यो फल्सको नाम हो इन्द्रनी, जुन चाहिँ रोडाथाङको छेउमा पर्छ। र तपाईँहरू आउनुभएछ भने रोडाथाङबाट भित्र पस्छु। हामी आएको थियो पाक्योङबाट, त्यसै कारणले पाक्योङको टुक्कालाखाबाट हुँदै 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 यसरी यहाँ आइपुग्यो, जहाँ चाहिँ हामीले यति दामी फल्स भेटायो, जहाँ चाहिँ हामीलाई यति मजा आयो। र तपाईँहरू पनि मजा लिनु आउनुहोस् यो फल्समा। अब म पनि मजा लिन जाँदैछु। बाई बाई। मर्निङ एभ्रिवान। र तपाईँहरू सरप्राइज हुनुहुन्छ होला कि आज कसले भिडियो स्टार्ट गर्यो भनेर है। एन्ड इट्स मी याया। तपाईँहरूले याद गर्दै हो है, उहाँको बहिनी र आज दिदी बहिनी अनि भनिदिनको हुन्छ एउटा जग्गा जाने हामी प्लान गर्दैछौँ है। हेरौँ कतिको रमाइलो रहेछ र कतिको टाढो रहेछ है। किप अन अपडेटिङ हो, तपाईँहरू हेर्दै गर्नुहोस् र कतिको मजा आउँछ आउँदैन। Hello guys, once again I welcome you all back to my Facebook page and I hope you all are doing good and well this morning or this day. So as we all know that fourth Saturday is holiday. So आज छुट्टी भएको खुसीमा चाहिँ हामी पनि घुम्नु आएको छौँ। र मैले धेरै भएको थिएँ स्कुटी नकुदाएको है, अनि स्कुटीको इन्जिन पनि बिग्रिन्छ है, बस्छ कोही बेला, फेरि बेसी कुदाइन भने। र फेरि छुट्टीमा केही काम पनि त थिएन घरमा हो। सो फर इन्जोयमेन्ट एन्ड फर लाइक स्कुटी राइड है हामी चाहिँ आएको छौँ यो जग्गामा। र खोलामा आएको खासमा चाहिँ हामी, तर हामी चाहिँ बाटोमा हराइरहेको छौँ। र गाइस तपाईँहरूलाई देखाउनेवाला छु म तपाईँहरूलाई। यो बाटो चाहिँ यस्तो डरलाग्दो राइड भयो आज चाहिँ मेरो है। आज चाहिँ प्रपर राइड भयो मेरो। स्कुटी हुन्छ नि जहिले पनि मेरो चाहिँ हाइवेको राइड हुन्छ नि त। उफ, हेलमेटले केसहरू पनि यस्तो हुन्छ क्या, मलाई हेलमेट लाउनु मन पर्दैन। र अरू बेला चाहिँ के हुन्छ भन्दाखेरि हाइवेको राइड हुन्छ तपाईँहरूसँग है। मेरो धेरै हाइवेको राइडको भिडियोहरू छ, भ्लगहरू छ युट्युब च्यानलमा, जुन चाहिँ अहिले मैले युट्युब च्यानल चलाएको छुइनँ। सो गाइस आजको राइडमा चाहिँ हामी अफ रोड राइड गर्दैछ है। अनि अफ रोड राइडमा चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ मैले कस्तो पाराले स्कुटी कुदाएँ र कति साह्रो रहेछ त्यो अफ रोड चाहिँ कतिको रहेछ भनेर। अनि त्यो जग्गा चाहिँ कस्तो राम्रो रहेछ कि रहेन रहेछ भनेर तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, तपाईँहरू पनि जानुहोस्। अनि आउने नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु त्यो जग्गा, त्यो भ्यू है। र त्योभन्दा अगाडि तपाईँहरूले अफ रोड राइड हेर्नुहोस् ल। बाई बाई, इन्जोय माई भिडियो। उहाँहरू हुनुहुन्छ दुईजना हो, अलवेज विथ मी। आकुला इज माई सपोर्टर, आकुला इज माई राइडरको उयो हो, ज्ञान दिने है, जहिले गुरु हो, मेरो गुरु चाहिँ उहाँ हो है। अनि एक दिन चाहिँ अब हाम्रो पनि सपना छ कि दामी बाइकमा चडक्क कुद्ने हो। र दुईजनाकै मैले स्कुटी कुदाउन सक्छु कि है। तर के गर्नु, दुईजनाकै पर्यो हाइट सानो हो र हामीलाई बाइक चाहिँ अलिक उयो हाइटले प्रब्लम हुँदैछ। तर पनि केही छैन, अहिले हामी स्कुटीमा चलाउँछौँ। भोलिको दिन हाम्रो पनि आउँछ होला जहाँ चाहिँ हामीले पनि बाइक ढुन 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 गरेर कुदाउनेवाला छौँ। लु बाइक गरिदिनुहोस्। के अल्छी लाग्दो बाइक है आम्मै भगवान। यस्तो अरे सो गाइज हामी आइपुग्यो जुन चाहिँ फल्स भन्दै थियो हामीले है, त्यो फल्समा आइपुग्यो। तर गाइज यो फल्स पुग्नुको लागि चाहिँ हामीले यस्तो डरलाग्दो बाटोलाई क्रस गर्नुपर्ने छ। मलाई त यो देख्दाखेरि पुरा भुटानको फिलिङ्स आयो, बिच चिप्लेर जान्छ है, पुरा भुटानको फिलिङ्स आयो। त्यो भुटानको क्या पारु ताक्सङ पुग्नुभन्दा अगाडि यस्तो छ नि त्यस्तै लाग्यो हो। अनि आमा बाटो हेर्नुहोस् त गाइज, अहिले उकालो आउनु कस्तो साह्रो पर्छ होला है। लु तपाईँहरू पनि आउनुहोस् मेरो भिडियो हेर्नु भएर है। र म चाहिँ आज चाहिँ पुरा प्रेसरमा छु है। यस्तो डरलाग्दो रोड भेटाएँ कि आज चाहिँ अफ रोड। र यो मैले यो फल्स चाहिँ मैले भ्लगमै देखेको थिएँ कसैको भ्लगमा है, त्यही भएर चाहिँ म पनि ट्राई गर्छु भनेर आएको। तर गाइस ये है एक मौत का कुआं। सो गाइस तपाईँहरूलाई मैले लिएर आइसकेको छु यस्तो दामी फल्समा है।
हेर्नु सक्नुहुनेछ तपाईँहरूले र कति दामी हेर्नुहोस् आम्बो वाउ यहाँनिर फेरि यस्तो दामी रहेछ बस्ने जग्गाहरू बनाइदिएको रहेछ होइन फेरि बस्ने जग्गाहरू पनि बनाइदिएको छ भिर पहाडको बिचमा रहेछ गाइस पछाडि फल्स हेर्नुहोस् त क्या शीतल भयो वाउ यस्तो डरलाग्दो बाटो अफ रोड अनि यस्तो डरलाग्दो आयो हामी है र हाम्रो डेस्टिनेसन कति दामी ओइ मलाई अलिकति उयो गर्दैन So guys, after a very difficult road and we found a very beautiful destination that is called Indrani Waterfalls, which is nearby Rathang and Mamring Dukalaka. So हामीले चाहिँ अफ रोड हाईवे रोड सबै फेस गरेर चाहिँ लास्टमा चाहिँ हामी यस्तो राम्रो जग्गामा पुग्यौँ है जहाँ चाहिँ हामीले धेरै मजा गऱ्यौँ यति बेसी इन्जोय गरेँ है म त त्यहाँ पुगेर यति बेसी शीतल पनि भयो यति मजा आयो कि त्यो नजारा देखेर चाहिँ मलाई चाहिँ नाच्नु पनि मन पर्यो र म धेरै नाचेँ पनि आफै गीत गाएर है मेरो गीत गाइदिने मान्छे नै थिएन सो त्यही भएर आफै गीत गाउँदै नाचेँ इट सिम्स लाइक सो पागल टाइपको बट आई इन्जोय अल द्याट एन्ड मेन बेसिकली के छ भने आफूले इन्जोय गऱ्यो भने दुनियाँ भाग्ने जाऊ है सो म चाहिँ राइड गर्दै थिएँ बाटोमा चाहिँ कटन झरेको देखेर चाहिँ बहिनीलाई पनि भने है कटन झरेको देखिस् भनेर त्यति बेला भनि नसकमा चाहिँ आमामा एकजना बाइकरले फेरि मेरो वे क्रस गरेर गएको हो साइडमा चाहिँ पछाडि चाहिँ गर्लफ्रेन्ड लगाएको रहेछ नि त लिएर हिँडेको रहेछ नि त होइन त्यही भएर उसले त्यहाँ देखाएको जस्तो पनि लाग्यो है र लडिगयो भने चाहिँ दुईजनै जान्छ हो अनि हामीले त्यो उयो गर्नु पनि हुँदैन है अब राइड गर्दाखेरि चाहिँ रेस गर्दाखेरि चाहिँ कम्पिटिसन बेसी राख्नु पनि हुँदैन है आफू लड्ने चान्स पनि हुन्छ र हामीले यति मजा गऱ्यौँ तपाईँहरू पनि मेरो भ्लगलाई मेरो भिडियोलाई हेर्नुहोस् हेरिसक्नु भएर मन पर्नु भएछ भने तपाईँहरू पनि जानुहोस् इन्जोय गर्नुहोस् है अनि म चाहिँ के भन्छु भन्दाखेरि स्विमिङ पुलमा मैला पानी खेल्नु भन्दा चाहिँ यो चाहिँ क्लिन प्योर पानी है फ्रेस अनि पिस पनि अवे फ्रम द ओल्ड सिटी नोइज है इन्जोय गर्नु